नमस्कार नमस्कार सबैलाई नमस्कार आज काका र भोटी सँगै छौ र हाम्रो साथमा यो सेतो पाठो पनि छ आज यसको सानो कार्यक्रम छ यो चाहिँ जाँदै छ माथिर हाम्रो मनु भाइको घरमा चाहिँ मरलाताको पातो यो चाहिँ अब हामीले भुटुवाको लागि चाहिँ यहाँ दाइले टपरी यहाँ सानो सानो दुना गराउँदै हुनुहुन्छ बाबाले गाडी किन्दा त हरि लाल पनि गरि गरि के हामी जान्छ र सब हो एक लेख लार बब्बा ए भुटुवाको लागि तपाईको मेसेन्जरमा पठाइदिया छ के यहाँ हाम्रो दाइको बाडा 12 पुरा पुरा खोले त कहाँ बस्ने यत्रो सामान खोले बस्न आउँदैछ यस्तो त मान्छे हल्का हल्का चलाएको कति चर्को खाने नुन भनमै ठिकै ठिकै धेरै चर्को नखाने लसुन अदुवा र मसलाको पेस्ट है नि त ल राख्दिनु नि फुट भला गर होइन मैले जम्मै हाल्छु अलिअलि यसो गाउँमा आएर खसी भन्दा पनि यो भुटुवा खानी चाहिँ इच्छा तीव्र हुन्छ त्यो चाहिँ जियोस् राम्रै भयो यहीँ राखिदिउँ बाँडेर घर लैजाउँ दादाहरू जानुभयो दादाहरू त जान पर्यो नि त दादाहरू त कति ज्ञानी है जाने भन्दा जाने आउने भन्दा आउने फेरि यहीँ आउने स्वर्णको फसल कस्तो भयो त मासु मिठो छ ल यो चाहिँ हाम्रो पक्कुको तयारी हो यो आँगनमै पकाउँ सबै यहाँ आँगनमा गफ गर्दै बस्दै खाना गर्नुहुन्छ भनेर बुवा म दाइ र बाबु चाहिँ हामी मांसाहारी प्लस शाकाहारी पनि भइयो आमा र भाउजू चाहिँ प्योर शाकाहारी भएको हुनाले भित्र आमाहरूको रेडी भइसक्यो हाम्रो पनि यहाँ यो कार्यक्रम चलिरहेको छ सबै यसरी बसेर आँगनमा आँगनमा बसेर यसरी पकाउने खाने गफ गर्ने त साह्रै रमाइलो चाहिँ भयो होइन यसपालिको दसैँमा एकदमै रमाइलो लागेको एकदम भित्रैबाट त्यो एकदम छुट्टै खालको रमाइलो भएको छ एउटा ठुलो लुम्पेकको लाइट पनि राम्रो देख्यो तर आज बादल उठ्यो नि पानी पर्छ होला है